संसदीय अभ्यास गरिरहेको बेला संसदमा प्रतिनिधित्व गर्ने कुनै पनि पार्टी आन्तरिक अथवा बाह्य कुनै पनि कारणले फुट्नु, विभाजन हुनु, कमजोर हुनु भनेर भनेको त्यो दुर्भाग्य हो, त्यस्तो हुनु हुँदैन थियो। तर त्योभन्दा अर्को विकल्प नभइसके पछाडि के गर्ने त भन्ने कुरा आउँछ, तपाईँहरूका हकमा के त भन्ने कुरा नै आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जसपाको जेसुकै कारणले गर्दाखेरि जसपा फुटेको भए पनि अन्ततगत त्यसले लोकतन्त्रलाई कमजोर बनाउने खालकै कुराहरू गर्छ। स्वाभाविक रूपमा एउटा पक्ष एकातिर लाग्ने, एउटा पक्ष अर्कोतिर लाग्ने, अथवा एकैपट्टि लाग्नुपर्ने भए पनि कहिले पनि नमिल्ने होइन, एउटाको मुख एकातिर अर्कोको मुख अर्कोतिर हुनुपर्ने त्यो परिस्थिति सिर्जना हुन्छ। जे भयो भयो, अब दुर्भाग्य भइ नै सक्यो। जहाँसम्म चाहिँ नेकपा एकरी समाजवादी र जसपा मिलेर यो सरकारको विकल्पमा अर्को चाहिँ सरकार बनाउनुको निम्ति सत्ता समीकरणको अर्को वैकल्पिक खेल खेल्यो कि भन्ने खालको कुरा छ। अब कसै कसैले कुनै कुनै नेताहरूसँग भेटघाट गरेको हुनसक्छ यो बिचमा, त्यो भेटघाट गरेकै आधारमा अर्को सत्ता समीकरण बन्न खोज्यो भनिहाल्न सकिने खालको स्थिति थिएन। तर यो बिचमा चर्चा बेसरी भएको हो, बेसरी चर्चा भएको हो। अब हाम्रा नेताहरू पनि एकपछि अर्को गर्दै बाहिर चाहिँ सार्वजनिक रूपमै आउनुभएको कुरा पनि मैले देखेको छु, सुनेको छु। तर पार्टीमा काहीँ पनि नीतिगत रूपमा छलफल भएको, निर्णयमा हामी पुगेको, यो सरकारको अथवा यो समीकरणको विकल्प खोज्नुपर्ने अपरियता आएको, त्यस्तो केही देखिएको थिएन। कसैलाई लाग्न सक्छ, कसैलाई लागेकै आधारमा त्यस्तो हुने भन्ने खालको कुरा हामी सोच्न पनि सक्दैन थियौँ। तर अहिले जुन प्रकारले बाहिर चर्चा भएको छ, स्वयं प्रचण्डजी र केपी ओलीजीले अब आफ्नो यो सरकार अथवा अहिलेको सत्ता समीकरणको विकल्पमा जसपाको उपेन्द्रजी र नेकपा एकीकृतको चाहिँ माधवजी दुइटैले मिलेर पालै पालो देवबाजीसँग प्रधानमन्त्रीको साँठोगाँठ मिलाएर गएको हुनाले जसपा पार्टी उहाँहरूले नै फुटाइदिएको भन्ने सम्मका कुराहरू पनि आएका छन् होइन। त्यो कुरा उहाँहरू स्वीकार गर्नु पनि हुन्न। फुटेर जानेहरूले चाहिँ न बाह्य कारण हो, न चाहिँ हाम्रो चाहिँ यो सरकार सत्ता समीकरणमा रहेका दलहरूको कसैको कारण हो, यो खास गरिकन चाहिँ उपेन्द्रजीको कारणले हामीले यसो गर्नु परेको भनेर दल फुटाउनेहरूले भनेका छन् होइन। अब दल विभाजन गरेर जानेहरूलाई अनुशासनहीन, विध्वंसकारी भनेर उहाँहरूले आरोप लगाउनु भएको छ। अब यस्तै क्रम चलिरहेको स्थिति छ। यसबिचमा हाम्रो संसदीय दलको बैठक पनि अहिले यति बेला जारी छ। संसदीय दल हाम्रो एक ढिक्का छ, हाम्रो दल हाम्रो पार्टी एक ढिक्का छ। अहिले समीकरणको विकल्पमा अर्को समीकरण खोज्नुपर्ने कुनै पनि कारण छैन। जहाँसम्म चाहिँ ओलीजी र प्रचण्डजीको व्यवहार छ, त्यो व्यवहार चाहिँ सही नसक्नुको छ भन्ने प्रकारको चाहिँ संसदीय दलका अरू साथीहरूले हामीलाई भन्ने गर्नुभएको छ बेला बेलामा। स्वयं चाहिँ पार्टीका अध्यक्ष, संसदीय दलका नेता कमरेड माधव कुमार नेपालले पनि असजिलो महसुस भएको, अप्ठ्यारो महसुस भएको, अलिकति हेपेको हो कि जस्तो खालको चाहिँ अनुभव भएको, जस्ता कुराहरू गर्नुभएको छ। हुन पनि सुदूरपश्चिम प्रदेशमा हाम्रो पार्टीलाई मुख्यमन्त्री दिने भन्दा भन्दै फेरि नागरिक उन्मुक्ति पार्टीको चाहिँ कसलाई दिने रे भनेर हल्ला चलिसके पछाडि अब हामीले विरोध गर्नुपर्ने भयो। हामीले विरोध गरिसके पछाडि होइन होइन तपाईँहरूले नै पाउने हुनुभयो भनेर अब हामीलाई फकाइएको भाषामा चाहिँ फेरि पनि भनियो र अब हामीले मुख्यमन्त्री पायौँ पनि। पाइसके पछाडि विश्वासको मत लिन खोजिरहेका छौँ होइन। अहिले केपीजीले विश्वासको मत नदिनु, अहिले हतार नगर्नु भन्ने आदेश फरमान जारी गर्नुभएको छ अरे। अब यसैका आधारमा चाहिँ अब हामीले विश्वासको मत नपाउने हो भनेर भने हामीले सुदूरपश्चिममा के गर्ने हो त्यो निर्णय हामीले लिनु पर्ला। सुदूरपश्चिमकै कारणले गर्दाखेरि सङ्घीय सरकारमा अथवा यो सत्ता समीकरणमा के गर्ने भन्ने त्यो पनि हामीले निर्णय लिनु पर्ला। तर जुनसुकै निर्णय लिनु परे पनि हाम्रो पार्टी एक ढिक्का भएर निर्णय लिन्छ, संसदीय दल एक ढिक्का भएर निर्णय लिन्छ, सुदूरपश्चिम प्रदेश संसदीय दलले एक ढिक्का भएर निर्णय लिन्छ। तपाईँको यो लोकप्रिय यो कार्यक्रम मार्फत, तपाईँको यो टेलिभिजन च्यानल मार्फत म आम हाम्रा कार्यकर्ता, शुभेच्छुक मतदाता, समर्थक, सम्पूर्ण जनसमुदायलाई के भन्न चाहन्छु भनेर भने यही कारणले हाम्रो कुनै पनि प्रकारको तपाईँको भाषामा उलटपुलट हुने, उथलपुथल हुने,
नयाँ खालको समस्याले ल्याउने म त्यस्तो केही देख्दिनँ र ल्याउन हामी दिँदैनौँ। त्यसका लागि हामी कटिबद्ध र प्रतिबद्ध छौँ। दुई धार अब व्यक्ति कसैलाई लाग्न सक्छ, लागेको होला, व्यक्तिको आग्रहले केही पनि हुँदैन। दलीय व्यवस्थामा दलको आग्रह नै सबैभन्दा ठुलो कुरो हो। दल व्यक्तिको आग्रहसँग जान जान सक्दैन। व्यक्तिलाई कसै कसैलाई त्यस्तो लागेको हुनसक्ला। यो अहिलेको समीकरणभन्दा अर्को समीकरण बढ्ता चाहिँ सुविधाजनक लाग्न सक्छ कुनै व्यक्तिलाई, होइन, संसदीय दलका कुनै साथीहरूलाई पनि लाग्न सक्छ, सांसदहरूलाई लाग्न सक्छ। यो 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 अहिलेको सत्ता समीकरणले नदिएको, होइन, नदिएको पुरस्कार अर्को सत्ता समीकरणले दिन सक्छ कि भन्ने भ्रम पनि कुनै कुनै सांसदलाई हुनसक्छ। त्यस्ता कुराहरूले पनि मनोगत आग्रह पालेका होलान्। त्यस्तो मनोगत आग्रहको केही अर्थ हुँदैन संसदीय व्यवस्थामा। होइन, यो रणनीति छ होला, तर जसपाको दुइटै पक्षले अहिले नेकपा एकीकृत समाजवादी अहिले नेकपा एमालेसँग मिल्न सक्छ जस्तो मलाई लाग्दैन। उहाँहरूका चाहिँ प्रमुख नेताहरूले चाहिँ त्यो सम्भव पनि छैन भनेर भनिसक्नु भएको छ। अब हामी पनि यस्तो खालको अनेकौँ प्रकारको चाहिँ यो यो कुटिल खालको चाल चल्ने पात्रहरूसँग हामी अहिले तत्कालै चाहिँ कुनै हामी वार्ता संवादमा पनि बस्न सक्दैनौँ र बसिरहेका पनि छैनौँ र एकीकरणको कुनै सम्भावना म अहिले देख्दिनँ। तर एकीकरण चाहिँ कहिले पनि छैन त भनेर भन्ने खालको कुरामा चाहिँ म त्यस्तो देख्दिनँ पनि। कयौँ समय कुर्न पर्ला, होइन, एउटा लामो प्रक्रियाबाट जानु पर्ला। हतारमा गरिएको एकताको परिणाम हिजो हामीले भोगिसक्यौँ, त्यसको परिणाम सुखद भएन। त्यस कारणले अहिले हतारमा चाहिँ फेरि पार्टी एकता गर्ने र चाहिँ फुर्सदमा पछुताउनु पर्ने त्यो परिस्थिति हामी किमार्थ ल्याउन दिँदैनौँ। अहिलेको समीकरणलाई केही पनि फरक पार्दैन। यो अहिलेको चाहिँ जसपाको विभाजन अथवा चाहिँ नेपाली काङ्ग्रेसले गरिरहेको प्रयत्नहरू अथवा चाहिँ अरू शक्तिहरू चाहिने स्वदेशी विदेशी शक्तिहरूले खेलिरहेका छन् भनेर भन्ने अनेक खालका चाहिँ जो भ्रम र अफवाहहरू आइरहेका छन् यसले कुनै यो सत्ता समीकरणमा प्रभाव पार्दैन। जहाँसम्मको चाहिँ सत्ता समीकरणमा आबद्ध सहयात्री दलहरूप्रतिको ठुला दल भन्नेहरूले गरेका व्यवहारहरूमा चाहिँ निश्चय नै सुधार आउनु जरुरी छ। उनीहरूले आफूलाई परिवर्तन गर्नु जरुरी छ र साना दल भनेर पनि हामी जस्ता दलहरूले हिंताबोधबाट होइन, सङ्घर्षको प्रक्रियाबाट र अनि फेरि एकता स्थापना गर्ने प्रक्रियाहरूबाट, रूपान्तरणको प्रक्रियाबाट हामी जहाँ सामेल छौँ त्यहाँनिर चाहिँ हामीले वैधानिक सङ्घर्ष गर्छौँ। हामी आफ्ना माग र आफ्ना कुराहरू निर्भीकतापूर्वक, स्वतन्त्रतापूर्वक, समय सापेक्ष ढङ्गले राख्छौँ।